दर्शकबिन नमस्कार। हामी विशेष संवादमा छौं। भारतले नेपाली भूभाग लिपुलेक क्षेत्रलाई समेटेर पर्यटकीय स्थल मानसरोवर जाने बाटो निर्माण गरेपछि नेपालमा यसको चर्को विरोध भयो। लगत्तै नेपाल सरकारले लिम्पियाधुरा, लिपुलेक र कालापानी समग्र क्षेत्रलाई समेटेर नेपालले नक्सा जारी गरेपछि फेरि त्यसको भारतमा विरोध भइरहेको छ भने नेपालमा स्वागत। आज हामी भारत र नेपाल बीचको भूमि विवाद के हो यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्न गइरहेका छौं। हामीसँग हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल। मन्त्रीज्यू, यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। लिपुलेक, लिम्पियाधुरा, कालापानी यी जमिन भारतले वर्षौंदेखि आफ्नो भनेर दाबी गरिरहेको थियो। अहिले चाहिँ नेपालले यी भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि त्यसको खुलेआम भारतले विरोध गरिरहेको छ। स्पष्ट रूपमा उसले नेपालले जारी गरेको नक्सा हामीलाई मान्य हुने छैन भनेर स्पष्ट संकेत पनि गरिसकेको अवस्थामा अब नेपालको अडान के हुन्छ? ब्याक हुन्छ, अगाडि बढ्छ? हामीले जुन निर्णय गर्यौं त्यो निर्णय ब्याक हुनको निम्ति गरेको होइन। ब्याक हुनको निम्ति गर्ने हो हिजोकै यथास्थितिमै बस्या भए हुन्थ्यो, केही गर्ने पर्थेन। हामीले परिणाम दिनकै निम्ति कदम अगाडि बढाएका हौं। किनकि जुन भूमि छुटाइएको थियो, हाम्रो नक्सामा जुन भूमि छुटाइएको थियो त्यो नेपालकै भूमि थियो। विभिन्न खालका तथ्य प्रमाणहरूले त्यो कुरा साबित गरेका छ। त्यसैले छुटाइएको भूभागलाई समेटेर नक्सा जारी गर्दा, आफ्नो भूमिलाई समेटेर नक्सा जारी गर्दा अनि कसैले असहमति जनाए भनेर कसैको असहमतिको आधारमा हामी पछाडि हट्ने हो भने भोलि काठमाडौँ पनि त कसैले क्लेम गर्ला नि त। त्यसैले सरकार एकदम सचेतनतापूर्वक, संवेदनशील ढङ्गले, गम्भीरतापूर्वक अगाडि बढेको, पछाडि हट्ने गरी होइन, यसलाई सार्थक बनाउने गरी अगाडि बढ्यो। भारतले मान्छ? अब भारतले मान्ने नमान्ने कुरा आजका दिनमा हामीले आशंका धेरै नगरौँ। यसका दुईटा पक्ष हुन्छन्। एउटा पक्ष भनेको सांस्कृतिक हिसाबले हेर्ने हो भने हामीले इतिहास हेर्ने हो। सांस्कृतिक हिसाबले हेर्दा इतिहास हेर्छौँ। अर्को कानुनी पाटो। यो दुईवटा पाटोमध्ये इतिहास हाम्रो पक्षमा छ। इतिहास नेपालको पक्षमा छ। तथ्य प्रमाणहरूले सबै चिजले त्यो जुन भूभाग हो, विवादित बनाइएको भनिएको भाग त्यो नेपालको भाग हो भन्ने कुरा पुष्टि हुन्छ। त्यसैले इतिहास नेपालको पक्षमा छ भनेपछि अनि अर्कोले मान्छ कि मान्दैन भन्ने भन्दा नि वार्तामा बस्दा छलफल गर्ने त डकुमेन्टमाथि आधारित भएर हो नि। डकुमेन्ट राखेर हामीले छलफल गरिरहँदा दुवैतिरका डकुमेन्ट आउँछन्। भारततर्फको डकुमेन्ट पनि आउँछ, नेपालतर्फको डकुमेन्ट पनि आउँछ। अनि त्यही ठाउँमा सुरक्षा खडा गरे कहिले हो? नेपालले 2019 सालमा गरे होइन। अनि अरूले 25-26 ठाउँको हटाउने खालको काम भयो। 17वटा बिओपी एकैचोटि राखेको हो नि त। त्यो विशेष परिस्थितिमा राखेको, अरू ठाउँको हट्यो, त्यहाँ केही व्यवस्थापन गर्नुपर्ने भनेर राजा महेन्द्रको पालामा थातिरहेको कुरा हो। अनि त्यसपछि रहेको यो त हाम्रै भयो भन्ने ढङ्गले नै भोगचलन गर्ने काम भयो। आवाज त उठिरहेकै थियो। कहीँनिर पनि हाम्रा विगतका शासकहरू, हामीले त हेरेका छ नि प्रमाणहरू, विगतका शासकहरू पनि कहीँ नै चुकेको देखिँदैन डकुमेन्टमा। अनि के का आधारमा हुन्छ? कि नेपालले दिएर आफ्नो हुन पर्यो कि उहाँहरूको पूर्जा हुन पर्यो? यहाँले प्रमाणको कुरा गरिहाल्नुभयो। भारतले अहिले आफ्नो भनिरहेको, दाबी गरिरहेको ती भूमिहरू नेपालको हो भनौँ, यो हाम्रो हो भन्नको लागि हामीसँग के तथ्य प्रमाण छन् त? सबभन्दा दरो प्रमाण भनेको नेपाल र इस्ट इन्डिया कम्पनीका बिचमा भएको सुगौली सन्धि। त्यो सुगौली सन्धि कार्यान्वयन गर्ने दायित्व हाम्रो होइन। सुगौली सन्धिले त प्रष्ट भने नि नेपालको पश्चिमोत्तर सिमाना, नेपाल र भारतको पश्चिमोत्तरको सिमाना भनेको लिम्पियाधुराबाट बग्ने काली नदी हो भनेर त भनेको छ नि। अनि मूल नदी सीमा नदी नभएर, अन्तर्राष्ट्रिय सीमा नदी मूल नदी नभएर, ठुलो लामो नदी नभएर, गहिरो नदी नभएर अरू सायद खोल्साखोल्सी हुन्छ सिमाना, अन्तर्राष्ट्रिय सिमाना कहीँको प्रचलन हो र होइन नि त। अन्तर्राष्ट्रिय सिमाना जहाँ जहाँ मानियो, अहिले त ठुल्ठुलै नदीहरूलाई मानेकै देखिन्छ नि। त्यसैले त्यो भेकमा पनि सबभन्दा ठुलो नदी जुन हो त्यो अन्तर्राष्ट्रिय नदी हो। लिम्पियाधुराबाट बगेको नदी नै काली नदी हो भन्ने प्रष्ट रूपमा सुगौली सन्धिमा पनि त्यो कुरा छ। सुगौली सन्धिपछि चाहे त्यो ब्रिटिसले छापेका नक्सा हुन्, चाहे इन्डियाले छापेका नक्सा हुन्, नेपालका सबै नक्सामा त्यो कुरा प्रष्ट
जे सुगौली सन्धिको स्पिड हो त्यही स्पिडमै अरू खालका नक्साहरू पनि बनिरहेछन् भनेपछि बेला बखतका नक्साहरू भनेको नै हाम्रो सबभन्दा दह्रो प्रमाण हो। त्यसका अलावा अरू धेरै प्रमाणहरू त्यहाँ बसेका नेपालीहरू बसेका नेपालीहरूले कता मतदान गरे 15 सालका चुनावमा ती रेकर्डहरू पनि छन्। यहीँबाट जनगणना गरेर मैले गरेको भन्ने जिउँदो मान्छे लौरो टेकेर अहिले पनि हाम्रा घर दैला हिँडिरहनु भएको छ, कराइरहनु भएको छ। ती जिउँदा इतिहासहरू हाम्रा साँची प्रमाणका रूपमा छन्। त्यहाँका जनताले बाली कहाँ तिरे भन्दा मैले नेतृत्व गरेको मन्त्रालय मातहतको मालपोतमा त्यसका रेकर्डहरू छन्। अनि के हो त? यतिका वर्षसम्म भारतले ती भूमिहरू भोग चलन गर्दै आयो। अहिले बाटो समेत निर्माण गर्यो। यहाँले स्पष्ट रूपमा भन्नुपर्दा नेपालको सिमाना छुट्याउने गल्ती कसले गरेको हो र नेपालको सार्वभौम सत्तामाथि खेलबाड गर्ने को हुन सक्छ? वास्तवमा नेपालको सिमाना त सुगौली सन्धिले नै छुट्यायो। अब सुगौली सन्धिले छुट्याएका भूभागप्रति नेपालले अब्जेक्सन जनाएपछि त्यसको मातहतमा 9 महिनापछि फेरि पूरक सन्धि भएको छ र केही तराईका छुटेका जिल्लाहरू फेरि समावेश गरेर जाने काम पनि भएको छ। र यही क्षेत्रको कुरा गरिरहँदाखेरि सुगौली सन्धिले त प्रष्ट जे भन्यो त्यसको त कार्यान्वयन नभएको मात्रै हो। सीमा छुट्याउनेले अगाडि मैले व्यक्त गरिसकेँ, यो है तिमीहरूको सीमा भनेर भनिदियो सुगौली सन्धिले। कार्यान्वयन गर्ने सन्दर्भमा आजसम्म कार्यान्वयन हुन सकेन। आजसम्म कार्यान्वयन नभएको फाइदा आज चाहिँ क्षेत्रै अर्काको भूगोलै अर्कोको भन्ने ठाउँमा पुग्यो। त्यसैले यो विगतका शासकहरूले गरेको कमजोरीको शास्ति आज नेपाली जनताले भोग्नु परेको छ। हेर्नुहोस्, यत्रो वर्ष बितिसकेपछि धेरै पुरानो भएपछि मान्छेहरूका मनमा लोभ पलाएपछि अनेकन खालका बाहना त बन्दा रहेछन्। अब हामीले आज सोचेको कुरा के हो भने विगतलाई दोष लाएर भएन, विगततिर फर्केर पश्चाताप गरेर भएन। आज हामी राष्ट्रवादी पार्टीहरू सरकारमा छौँ, यत्रो जनताले हामीलाई विश्वास गरेर यो ठाउँमा पुर्याएको छ। अब हाम्रो कार्यकालमा जति सकिन्छ योलाई कार्यान्वयन गर्ने गरी अगाडि बढौँ भनेर नै हामी अगाडि बढ्या हो। नक्सा जारी गर्नु भनेको 50% काम सकिनु हो। अब कूटनीतिक वार्ताको माध्यमबाट 50% काम सक्नुपर्छ। हामी जसै पनि यसलाई टुङ्ग्याउनुपर्छ भन्ने ढङ्गले नै लागेका छौँ। हामीले पनि भन्यौँ, हामीले त असोज कार्तिकदेखि नै ताकेता गरेकै छौँ। कूटनीतिक क्षेत्रमा काम गर्दा परराष्ट्र मन्त्रालयले ल बसौँ है, वार्तामा बसौँ, छलफल गरौँ भनेर आलटाल गरे भारतले। यो सुखद कुरा के भयो भने अस्ति मैले जुन दिन नक्सा सार्वजनिक गरेँ, मैले नक्सा सार्वजनिक गरेका दिन इन्डियाले पनि बडो नेपाललाई चाहिँ है अनि एकदम विज्ञप्ति निकालेर यो कूटनीतिक वार्ताबाट समस्याको समाधान गर्ने हो, यसमा नेपाल सकारात्मक बन्नेछ भन्ने विश्वास छ भने हामीले खोजेकै त्यही हो। यहाँले जुन सीमा छुट्याउने कुरामा विगतका शासकहरू भन्नुभयो, ती त्यस्ता व्यक्तिहरू वर्तमान परिस्थितिमा छन् या छैनन् र यति ठुलो गल्ती गर्नेलाई कारबाही हुन्छ या हुँदैन? लिखित रूपमा हाम्रा शासकहरू चुकेको प्रमाण आजसम्म छैन। यता डकुमेन्ट नराखेर कहीँ चुकेर उता बुझाएर छ भने भोलि उसले टेबल गर्दा थाहा पाइएला, भारत पक्षले टेबल गर्दा थाहा पाइएला। नत्र हाम्रा डकुमेन्टहरू हामीले हेर्दाखेरि हाम्रा शासकहरू चुकिया देखाएको छैन। ठ्याक्कै टुङ्ग्याइहाल्न पर्ने कुरामा त्यहाँनिर अलिकति त्यो चासो नदेखाइएको, नटुङ्ग्याइएको कारणले आज यो झन् जटिल बन्दै आएको एउटा परिस्थिति हो। अब विगतदेखिको कुरा गर्दाखेरि कतिपय जिउँदा छन्, कतिपय जिउँदा छैनन्। अब त्यो भन्दा पनि हामी जिम्मेवारीपूर्वक प्रस्तुत भएका छौँ। हामीलाई यो काम गर्न जनताले पठाएको हो। जनताले दिएको मतको कदर गर्दै आफ्नो जिम्मेवारी एकपछि अर्को निर्वाह गर्दै जाने क्रममा आज यो काँधमा हाम्रो आयो। यो जिम्मेवारी हाम्रो काँधमा आयो। यो एउटा ऐतिहासिक जिम्मेवारी हो र यो ऐतिहासिक कामको पनि हामीले थालनी गरिसक्यौँ। मैले भने अस्ति नक्सा जारी गर्दा अब विश्व मानचित्रमा नेपालको मानचित्र बदलियो भनेको छु मैले। दोस्रो कुरा फोकस गरेर के भनेको छु भने यो युगको ऐतिहासिक क्षण हो। मैले यो ढङ्गले ल्याएको छु भने यो युगको यो ऐतिहासिक क्षण, यो धेरै महत्त्वको विषय हो। मैले यो अन्तर्राष्ट्रिय जगतले पनि सुन्ने गरी मैले बकाइदा यो चिज भनेको छु। त्यसैले अब हामी हिजो राज्य अविच्छिन्न अङ्ग हुन्छ, हिजै टुङ्ग्याउनु पर्थ्यो, टुङ्गिएन, हामी आयौँ, अब हामी टुङ्ग्याउने गरी अगाडि बढाएको छौँ। नेपाल सरकारले नक्सा जारी गरेर एउटा ऐतिहासिक काम गरेको छर्लङ्ग भएको छ र फेरि म त्यही कुरालाई
निरन्तरता दिन चाहन्छु कि शासकहरू पहिला पनि थिए र वर्तमानमा नि होलान् भन्ने यहाँको आशय बुझियो। मैले भन्न खोजेको कारबाही हुन्छ या हुँदैन त्यस्ता व्यक्तिलाई। अहिले त्यता नजाउँ। अहिले सल्ट्याउने सबै एकताबद्ध हुने राष्ट्रमा भएका सबै राजनीतिक दलहरू, जनताहरू, किनभने यो जनताको पनि माग हो, यो जनताको मागको सम्बोधन हो। सबै राजनीतिक पार्टीहरूको एकताबद्ध सङ्कल्प हो। सम्माननीय प्रधानमन्त्रीज्यूले जतिखेर नक्सा सार्वजनिक गर्यो इन्डियाले नक्सा सार्वजनिक गरेपछि सर्वपक्षीय सर्वदलीय बैठकको आह्वान गर्नुभयो। सर्वपक्षीय सर्वदलीय बैठकको आह्वान गर्दाखेरि सबै राजनीतिक दलहरू, म पनि त्यो बैठकमा छु, सबै राजनीतिक दलहरूको सरकारलाई कुरा के हो भने त्यो जमिन हाम्रो, त्यो भूभाग हाम्रो, सरकार अगाडि बढोस्, सरकारलाई साथ दिन हामी तयार छौँ, हामी राष्ट्रियताको सवालमा एकताबद्ध छौँ भन्ने हो। त्यसैले यो अब सबै राजनीतिक पार्टीको माग हो। आम नेपाली जनता सबै राजनीतिक पार्टीको माग हो। अब यसबाट दायाँ-बायाँ कोही गर्नै सक्दैन। नेतृत्व सरकारले गर्ने हो। नेतृत्व सरकारले गर्ने हो। सरकार अगाडि बढ्यो, योजना बनाएर लाइसक्यो, अलिकति काम गरिसक्यो, बाँकी काम मैले त प्राविधिक पाटो मैले त सकेँ। मेरो मन्त्रालयको प्राविधिक पाटोको काम सक्यो। अब कूटनीतिक पाटो परराष्ट्र मन्त्रालयले गरिरहेछ, सुरु गरिरहेछ। त्यसैले अब आधा पाटो कूटनीतिक पाटो टुङ्ग्याएर जाने कुरामा हामी सबैलाई साथमा लिएर अगाडि बढ्छौँ। साथमा सबै हुनुहुन्छ। यही गल्तीकै कुरा गर्दाखेरि यदाकदा सुनिन्छ केही सरकारी कर्मचारीहरू अझै पनि सम्पूर्ण नेपालीहरूलाई गुमराहमा राखेर नेपालको भूभागको विषयमा जति पनि तथ्य प्रमाणहरू छन् त्यसलाई चाहिँ लोप गर्ने काममा तम तयार छन्, गरिरहेछन् भन्ने कुराहरू पनि सुनिन थालेको छ। यो सत्य हो? आशंका होला। ठ्याक्कै प्रमाणितै कुरा त केही देखिया छैन हैन। अब विगतमा मैले पनि अलिअलि सुनेको छु। विगतमा जिम्मेवारीमा बसेका केही मान्छेहरूले डकुमेन्ट आफूहरूले लिएर गए भनेर पनि भन्छन्। त्यो साँचो हो कि होइन पत्ता नलागिकन बोल्ने कुरा भएन। हामीसित नभएका डकुमेन्ट बाहिर छन् भनेर आयो। अलिअलि मैले बाहिर आउन देखिरहेको छु। हामीसित नभएका डकुमेन्ट, परराष्ट्रमा नभएका, भूमि व्यवस्था मन्त्रालय, नापी विभागमा नभएका डकुमेन्टहरू बाहिरबाट आयो भने त्यस्तो भएछ भन्नुपर्छ। यो जमिन सम्बन्धी विषयलाई लिएर धेरै विवाद पनि निस्कियो। त्यसपछि अब एउटा ऐतिहासिक तवरले नक्सा जारी त भएको छ। वास्तवमा भनियो भने अब सबैले यसलाई नयाँ नक्सा जारी भयो भनिएको छ। वास्तवमा स्पष्ट भन्नुपर्दा यो नयाँ नक्सा हो या पुरानै नक्सा हो? यो नयाँ नक्सा होइन। नयाँ नक्सा मैले किन होइन भन्छु नि, हामीले अद्यावधिक गरे हो। पुरानो नक्सामा जुन छुटाइएको थियो, छुटाइएको भागलाई समावेश गरेर हामीले अद्यावधिक गरे हो। आजसम्म अद्यावधिक गर्नु नपर्ने, नदेखिएको, आवश्यकता नदेखिएको, संशोधनको आवश्यकता नदेखिएको र अहिले आएर अद्यावधिकको आवश्यकता देखियो किन? सपना सबैले एउटै खालको देख्दैन, देख्छ। फरक फरक सपना देख्छन्। यो सपना हामीले देख्यौँ। अरूले नदेखेको सपना हामीले देख्यौँ। यद्यपि स्वर उठिरहेकै थियो, आवाज उठिरहेकै थियो, मिचियो बहिनी भनेर आवाज उठिरहेकै थियो। तर शासकहरू जो सत्तामा बसे, कार्यान्वयन गर्ने ठाउँमा थिए, यसलाई टुङ्ग्याउन पर्छ भन्ने ढङ्गले सपना देखेर लागि परे भएदेखि यस्तो विषयमा कसले साथ दिन्थेन र? राष्ट्रमा विमति त हुन्थेन नि। त्यसैले मैले त भन्छु सपना सबैले एउटै प्रकृतिको देख्दैनन्। हामीले यसपटक यो सपना देख्यौँ। विपनामा परिणत हुन्छ, व्यावहारिक रूपमा विपनामा परिणत गर्न पाउँछौँ। विपनामा परिणत गराउनको निम्ति देखिया सपना हो। अब अर्को कुरा आयो नक्सामा निशान छाप र संविधान संशोधनको। यो पनि केही यसमा बाधा अडचन खडा गर्नेहरू अझै पनि केही सक्रिय छन् भन्ने कुराहरू सुनिन थालेको छ। यो त एउटा चुनौती थपिएको छ नि। यस्तो विषयमा संविधान संशोधन अरू विषयमा हामीले गर्न खोजेका छैन। सरकारले नक्सा जारी गर्यो, नेपालको राजनीतिक र प्रशासनिक नक्सा अद्यावधिक गर्यो।
हाम्रो संविधानको अनुसूचित 3 को निशान छापमा हाम्रो यो नक्सा समावेश गर्न पर्यो। अहिले जारी गरेको नक्सा हामीले समावेश गर्न पर्यो। त्यति प्रयोजनको निम्ति अनुसूची परिवर्तन गर्ने प्रयोजनको निम्ति संविधान संशोधन प्रस्ताव सरकारले टेबल गरे हो संसदमा, संसदीय सचिवालयमा दर्ता गराछ। यो बाहेकको अरू कुरामा हामी अहिले संविधान संशोधन गरेर प्रवेश गर्ने भन्ने कुरा छैन। अरू इस्युलाई अरू ढङ्गले छलफल गरौँला, अरू पटकमा बहस गरौँला, अरू ढङ्गले एडजस्ट गरेर जाउँला। तर आज तत्काल यो विषय समावेश गरिहालौँ भनेर गरे हो। यो विषयमा कोही विमतिमा हुन्छ जस्तो मलाई लाग्दैन, किनकि पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, महत्त्वपूर्ण ओहदामा बस्नुभएका व्यक्तित्वहरू र सबै राष्ट्रिय पार्टीका नेतृत्व गणको बीचमा सरकारले छलफल गरेको छ। छलफल गर्दाखेरि सरकारसित छौँ, सरकारलाई साथ छ, सरकार अगाडि बढ भनेर सरकारलाई म्यान्डेट दिएर हामी अगाडि बढाएको छ नि। अनि फेरि अहिले कोही पछि हट्न मिल्छ र? अहिलेको अवस्थामा के पनि सुनिन थालेको छ भन्दाखेरि जब नक्सा जारी भयो त्यसपछि नेपाललाई के थप चुनौती थपियो भन्ने कुराहरू आइरहेको छ र मन्त्रीमण्डल हेरफेरको कुरा समेत सुनिन थालेको छ। ठिक छ, के हो कुरा? त्यो विषयमा मलाई जानकारी छैन। मन्त्रीमण्डल परिवर्तन ठुलो कुरा होइन। सिङ्गो सरकारै परिवर्तनको कुरा हो भने म प्रष्ट भनिदिन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भन्नुभएको छ, राष्ट्रियतालाई सौदाबाजी गरेर सरकार टिकाउनु छैन। हामी प्रष्टका साथ राष्ट्रलाई दाउमा राखेर राष्ट्रसित सौदाबाजी गरेर सत्ता टिकाउन अहिलेको सरकारलाई छैन। मन्त्रीका कुरा गर्नुहुन्छ भने त हामी राम्रो गर्नको निम्ति, यो मुलुकलाई राम्रो गर्नको निम्ति, जनताको हित हुने काम गर्नको निम्ति हामी नबस्दा राम्रो हुन्छ भन्ने हुँदा 1 सेकेन्डमा हट्नको निम्ति तयार छौँ। अनि यो थाहै चिज हो भन्ने हाम्रो बुझाइ पनि छैन। परिवर्तन भइरहन्छ, यो आवश्यकता अनुसार हुने हो, प्रधानमन्त्रीले गर्ने कुरा। केही यसमा पूर्व मन्त्री पूर्व सांसदहरू पनि यसको विरुद्धमा लागेका छन् भन्ने कुरा आउँछ नि अहिले? थाहा छैन। नक्सा जारी त भयो, यो नक्सा जारी गर्नुभन्दा पहिला तपाईहरूको भारतसँग केही कुरा भएर पूर्व तयारी अनुरूप नै यो नक्सा जारी गर्नुभएको हो कि के हो? होइन, जरुरी नै छैन। किन जरुरी छैन भने नि त्यो भाग विवादित हो भन्ने हो भने भारतलाई पनि थाहा थियो, नेपाललाई मात्रै हो? उहाँहरूले त नक्सा प्रकाशित गर्नु, अनि उहाँहरूले हामीलाई सोध्न नपर्ने, हामीले उहाँहरूलाई सोध्न पर्ने, एउटा कुरा। दोस्रो कुरा, इतिहासले हाम्रो हो भन्ने कुरा पुष्टि भएको छ त हाम्रो भूभागको नक्सा जारी गर्न हामीले अरूलाई सोध्न पर्छ? यो हामी स्वतन्त्र छैनौँ। हरेक मुलुक स्वतन्त्र छ, स्वतन्त्रतापूर्वक चल्न पाउनुपर्छ। दोस्रो कुरा, हामी कसैको अर्गल्याइ गर्दैनौँ, हामी अरू कसैको अर्गल्याइ गर्दैनौँ, हामीलाई अर्गल्याइ पनि गर्न पाउँदैनौँ, सक्दैनौँ। स्वाभिमान सबैको हुन्न। ठुलाको स्वाभिमान हुने, सानाको नहुने हुन्छ। व्यक्ति पनि ठुलो सानो हरेकको स्वाभिमान हुन्छ। मुलुक पनि कसैको ठुलो भूभाग होला, कसैको सानो भूभाग होला। सानो भूभाग हुनेको पनि स्वाभिमान हुन्छ, ठुलो भूभाग हुनेको पनि स्वाभिमान हुन्छ। कसैको स्वाभिमानमाथि आँच पुर्याउने कुरा हामीले गर्दैनौँ। हाम्रो स्वाभिमानमाथि आँच कसैले पुर्याउँछ भने हामी सहँदैनौँ। जब भारतले मानसरोवर जाने बाटो निर्माण गरिसकेपछि मात्रै सरकारलाई त्यो विषयमा जानकारी भयो, सडकमा प्रदर्शन हुन थाल्यो। त्यसपछि सरकारले नक्सा जारी गर्न बाध्य भयो। मन्त्री परिषद बैठक बसेको 1 हप्ताभित्रै। यसमा त आशंका छ नि कतै भारतको मिलेमतोमा नेपाल सरकारले पूर्व सल्लाह अनुसार नै यो नक्सा जारी गरेको त होइन भन्ने कुराहरू पनि उठेको छ। यस्तो नक्सा भनेको प्राविधिक कुरा राति प्रकाशित गर्न सकिँदैन। 753 पालिकाको हामीले सीमाङ्कन गरेका छौँ। 753 पालिकाको सीमाङ्कन गरेको प्रशासनिक नक्सा तयारी हामीले गरिरहेको थियौँ। प्राविधिक टिमले काम गरिरहेको थियो। मैले इन्टरभ्यूमा पनि भनिरहेको थिएँ। यो नक्सामा 7 वटा प्रदेश
753 पालिका छुट्याइया छ। यो एकाएक राति एकै दिनमा हुने चिज होइन। त्यसैले तयारी पहिलेदेखिकै थियो, हामी काम गरिरहेकै थियौँ। अब अहिले त हामीले भनेका थियौँ उपयुक्त सन्दर्भ पारेर प्रकाशित गर्छौँ भनेका थियौँ। सरकारको नीति कार्यक्रम, आउने आर्थिक वर्षको नीति कार्यक्रमसित जोडिएर हामीले प्रस्तुत गऱ्यौँ। हामी तयारीमा थियौँ, मन्त्री परिषदमा लग्यौँ, मन्त्री परिषदले पास गर्यो अनि त्यसपछि जारी गऱ्यौँ। यसमा कसले के भन्छ भन्ने, अर्काको अनुमति कुरेर बस्ने, अनि इन्डियाले गर भनेर गरे भए त्यत्रो भुइँचालो जान्थ्यो र इन्डियामा। मैले त मिडिया हेरिरहेको थिएँ, ठुलै भुइँचालो गएको देखिरहेको छु। त्यसपछि नेपाल सरकारलाई थप रिस्क पनि थपिएको भन्ने कुराहरू आउँछ नि। नेपाल सरकार अलिकति चुनौती त छ, चुनौतीसँग हामी डराउँदैनौँ। सरकारको काम के हो, राज्यको काम के हो? आफ्नो राज्य जोगाउने होइन र, राज्यमा बस्ने, राज्य सञ्चालक हुने, अनि आफ्नो राज्य नजोगाउने हो भने कुवार जोगाइदिन्छ। अब के हामी भारतसँग नडराइकन न्यू खोजेकै हो त? न्यू खोजेको होइन, मित्रता। हामी कहिल्यै पनि भारतसित न्यू खोज्दैनौँ। हामीले खोजेको मित्रता हो। हामी अहिले भएको मित्रतालाई अझै सुदृढ गरेर जान चाहन्छौँ। त्यसैले हाम्रो मित्रता हिजोदेखिको छ नि। हामी त मुलुकले, सीमाले फरक मुलुक भयो। हाम्रा कति संस्कृति मिल्छन्, हाम्रा कति चलनहरू चल्तीहरू मिल्छन्। हाम्रो तल्लो भेगतिरको रोटीरोजीको सम्बन्ध छ, हाम्रो भूभाग रोटीबेटीको सम्बन्ध छ, त हाम्रै भूभाग होइन। अधिकांश युवादेखि वृद्धसम्मले अध्ययन गरेको र धेरै व्यक्तिलाई जानकारी भएको कुरा, नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भन्ने हामीले त्यो अध्ययन गरेर आयौँ। त्यही जानेको कुरो त्यही हो। र अहिले पछिल्लो समयमा आएर यहाँलाई यो क्षेत्रफल गल्ती थियो भन्ने कसरी जानकारी भयो नेपाल सरकारलाई? गल्ती भन्ने होइन, 45 सालमा नापी गर्न गयो, कालापानीसँग पुग्यो, कालापानी पुगेपछि फर्काइयो, त्योभन्दा माथि नाप्नै दिइएन। अब नाप्न नदिइसकेपछि यसलाई कुटनीतिक ढङ्गले टुङ्ग्याउनुपर्छ भनेर कर्मचारी बिचारा फर्केर आउनु पऱ्यो नि त। यता जानकारी भयो, जानकारी भएपछि तत्कालीन सरकारले अहिले फर्केर आऊ पछि गरौँला भने त्योभन्दा माथिको भाग त हामीले नाप्नै पाएन नि। त्योभन्दा माथिको भाग नाप्नै नपाएपछि यो चाहिँ थिएन भन्ने त हिजै थाहा थियो त हामीलाई। भारतले के भनिरहेको छ भन्दाखेरि नेपाल र भारत बीचमा जुन हिसाबले भूमि विवाद देखिएको छ त्यसको करिब 98% समाधान भइसकेको छ, बाहेक लिम्पियाधुरा र सुस्ता। र नेपाललाई अहिले दबाब पनि दिइरहेको अवस्था छ कि त्यसमा हस्ताक्षर गर्नुपर्छ भन्ने कुरामा। यो के अहिले साँच्चीकै नेपाल र भारत बीचमा 98% यो भूमिको विवाद समाधान भइसकेको हो त? सीमासित जोडिएका विवाद भनेको सुस्ता र कालापानी क्षेत्रकै हो। अन्तको टुङ्ग्याउने भनेर नि टुङ्ग्या रहेछ। तर व्यवहारिक रूपमा के दिन्छ भने कतिपय ठाउँ भोगचलनमा अहिले पनि समस्या छन्। सीमामा समस्या छैन, त्यो नक्सामा सबै खिचिसकिया छ। भारत र नेपालको सीमा के हो भन्ने कुरा सबै खिचिसकिया छ, सीमामा विवाद छैन। तर भोगचलनमा केही ठाउँमा समस्या छ, त्यो बसेरै छलफल गरेर टुङ्ग्याउनुपर्छ। यो हस्ताक्षर गर्नुपर्छ भनेर दबाब दिइरहेको, कसैले हस्ताक्षर गर भनेर गर्ने, वार्तामा बस्ने, टेबलमा बस्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने, सहमति भएपछि हस्ताक्षर गर्ने। अहिले त केमा हस्ताक्षर गर्ने? यसरी अहिले एउटा ऐतिहासिक काममा नेपाल अगाडि बढिरहेको अवस्थामा जब बाटो खन्यो, बाटो निर्माण सम्पन्न भएपछि भारतले उद्घाटन गर्यो, त्यसपछि मात्रै नेपाल सरकारलाई जानकारी भयो। हामीलाई त्योभन्दा अगाडि थाहा थिएन भन्ने कुराहरू केही व्यक्तिहरूबाट आए। तर त्योभन्दा अगाडि नै भारतले यो अवस्था आउनुभन्दा अगाडि नै ती कुराहरूलाई समाधानतिर किन लागेर नेपाल? जुन बेला बाटो व्यापारिक नाकाको रूपमा खुल्ने भनेर दुई देशबीच समझदारी पत्रमा सही भयो भारत र चाइना बीचमा, त्यति बेला नेपाललाई बाहिर राखेर
हामीलाई बेखबर बनाएर जुन समझदारी गरियो हाम्रो असहमति थियो भनेर त्यतिखेरै सरकारले असहमति जनायो। अनि त्यो असहमति इन्डियातर्फ मात्रै होइन, हामीले चीनतर्फ पनि त्यो असहमति तपाईहरुले हाम्रो भूभागबाट जाने बाटो हामीलाई नसोधिकन द्विपक्षीय समझदारी गर्ने कुरा हाम्रो निम्ति मान्य छैन। चाइनाले यो राजनीतिक हिसाबले होइन, विशुद्ध व्यापारिक हिसाबले गरेका कुरा हो। यसमा हाम्रो कुनै इन्ट्रेस्ट छैन, बसेर कुरा गर्न सकिन्छ भन्ने चाइनाको कुरा हो। अब अहिले पनि बाटो खरखरी बनाएर उद्घाटन गरे होइन कि, कति त ट्र्याक खोल्नै छ भन्ने सुनिरहेको छु मैले। रक्षा मन्त्रीले अब उद्घाटन गर्नु भने एकाएक आयो। त्यो भइसकेपछि हाम्रो भूमि हुँदै जाने बाटो, दुई देश अब हाम्रालाई जोडेर तीन देश जोडिने बाटो हामीलाई बेखबर गरेर निर्माण गर्ने, उद्घाटन गर्ने, शिलान्यास गर्ने, समझदारी गर्ने, अलग नेपाललाई अलग राखेर कुनै पनि हिसाबले शोभनीय कुरा हुँदै होइन। त्यसैले हामी चाहिँ वार्ता भनेर बस्ने, अरूले गतिविधि गराइरहने हेरेर बस्न सक्छौँ त? ठिक छ, हामीले पनि गतिविधि गर्दै गर्ने अनि छलफल गर्दा जे हुन्छ त्यही गरौँला। त्योभन्दा अगाडि नेपाल सरकारलाई थाहा थिएन। अब अस्ति परराष्ट्र मन्त्रीज्यू, खास यो कुटनीतिक पाटोमा म धेरै गर्न त चाहन्न, परराष्ट्र मन्त्रीज्यूले रोस्टममै उभिएर संसदमा यो 2008 देखि बनाउन सुरु गरे हो भनेर भन्नुभएको छ। नेपाल र भारत बीचमा अहिले BWG अर्थात् बोर्डर वर्किङ ग्रुप, दुवै देशको द्विपक्षीय एउटा समूह लागेको छ, सक्रिय छ। नेपालको तर्फबाट खासै काम गर्न सकेन भन्ने गुनासो सुनिन्छ नि। तिनीहरू बनाएपछि 2071 सालमा पहिलो बैठक बसे। पहिलो बैठक बसेर के गरे भने त्यो सुस्ता र कालापानी बाहेकको काम अन्तको टुङ्ग्याउने भनेर भने। अनि दोस्रो कुरा, त्यही सचिव स्तरीय संयन्त्रले सूर्यनाथ उपाध्यायको संयोजकत्वमा एउटा कार्यदल गठन गर्ने भनेर त्यो विवादित छाउको बारेमा छलफल गर्ने कार्यदल बनाए। त्यसपछि औपचारिक रूपमा बैठक बस्या चाहिँ देखिँदैन। त्यसैले जति सक्रिय हुनुपर्ने हो, जति क्रियाशील हुनुपर्ने हो त्यो देखिएन। व्यावहारिक रूपमै नेपालले यो जमिन हाम्रो हो भनेर कहिले देख्न पाउने? यस्तो विषयहरू जुन कूटनीतिक ढङ्गले समाधान गर्ने भनेर हामीले प्राथमिकतामा राखेका छौँ, डेट हामीले भन्न सक्ने अवस्थाका हुँदैन। छलफल गर्दै जाँदा छिट्टै टुङ्गिन पनि सक्छ, छलफल गर्दै जाँदा अलि ढिलो हुन पनि सक्छ। तर अब सुरुवात भयो, यो नटुङ्गी छोड्दैन। अब नयाँ क्षेत्रफल भनौँ कहिलेसम्म सार्वजनिक होला? वार्तामा बसिसकेपछि एक खालको सहमति होला, त्यसपछि नाप्न जाने कुरा होला, या वार्ता पछिको तस्बिर जे आउला अनि त्यसपछि बल्ल कुरा गर्न सकिन्छ। तर क्षेत्रफल अझ एकिन बाहिर नआइकन यहाँहरूले त नक्सा धमाधम बनाएर विभिन्न मन्त्रीहरूमा लैजानु, विभिन्न व्यक्तिहरूलाई दिनुभयो। जोइन्ट जुन सीमामा हो जोइन्ट नाप्ने भन्ने छ नि त। त्यही कारण अब अन्तिममा यहाँले आम नागरिकलाई के सन्देश दिन चाहनुहुन्छ? वास्तवमा राष्ट्रियताको सवालमा हामी 37 साल जस्तै उभिन सक्छौँ र उभिन्छौँ। जनताको म्यान्डेट, जनताको साथ सहयोग हामीलाई छ। यसलाई सार्थक निष्कर्षमा पुर्याउनको निम्ति जसरी विगतमा जनताले सहयोग गर्दै आउनु भएको छ, भोलिका दिनमा पनि नेपाल सरकारलाई साथ सहयोग दिँदै आउनको निम्ति मैले हार्दिक अनुरोध गर्छु। अब जहाँसम्म मुलुकैले कोभिड-19 बाट अत्यन्त सङ्कटपूर्ण अवस्थामा गुज्रिरहेको छ, यो महामारी नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि दिन प्रतिदिन बढ्ने क्रममा छ। यसको प्रकृति नै त्यस्तो रहेछ। सङ्क्रमण आइसकेपछि अनि यसको त्यो सङ्क्रमणको स्केलको जे हो नि त्यो ढङ्गले जाँदा यो अझै बढ्ने दिशातर्फ गइरहेको सन्दर्भमा नेपाल सरकारले स्वास्थ्य मापदण्ड कायम गर्दै
जुन निर्देशनहरू गरेको छ त्यो निर्देशनलाई परिपालन गरेर अनुशासित भएर रहिदिनको निम्ति, बस्दिनको निम्ति, जोगिनको निम्ति, अरूलाई जोगाउन सहयोग गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्छु। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, हजुरलाई धन्यवाद। जे होस्, आजको दिनसम्म भारत हाम्रो एउटा असली छिमेकी राष्ट्र पनि हो। त्यसैले इटको जवाफ पत्थरले दिनुपर्छ भन्ने होइन कि हामी संयमित र कूटनीतिक माध्यमबाट गुमेको भूमि फिर्ता ल्याउन प्रयत्न गरिरहनुपर्छ। क्यामेरा पर्सन सुरज खड्का र कुणाल श्रेष्ठका साथमा मनोज जोशी, मन्त्री क्वार्टर, पुल्चोक।